नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका रमा जैसी उपस्थित भइसकेकी छु दर्शकबिन्द आज पनि तपाईँहरूको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ जन्मथलो अर्घखाँची भए हाल बोटोल रहँदै आउनुभएका श्रेष्ठ मोहन मरासिनी आज हाम्रो माझमा हुनुहुन्छ हजुरलाई कार्यक्रममा स्वागत छ नमस्कार मोहन सर आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ आजभोलि मेरो आफू शिक्षक भएको हुनाले हजुर बिहानदेखि साँझसम्म विस्तु अर्घखाँची र बुटोलको साहित्य यात्रालाई कसरी स्मरण गर्नुहुन्छ म अरे खाँची अनि मात्रै नभएर गुल्मी पनि मेरो कार्यक्षेत्र हो म गुल्मीमा पनि साढे तेह्र वर्ष बढाएँ गुल्मीको हरपुकोटबाट सुरु गरेर भुवाचिदी अनि वामी टेक्सार मस्तै समय बसेँ म त्यहीँबाट नै मेरो साहित्य यात्रा सुरु गरेको भन्दा पनि हुन्छ हुन त म अरे खाँची बस्दा एकचालिस सालमा मेरो पिताजीको देहान्त भयो अनि त्यही समयमै पिताजीको सम्झनामा एउटा कविता म त्यतिखेर शिखरि छन्दको कोरेको थिएँ एउटा श्लोक मात्रै त्यसैबाट मेरो साहित्य यात्रा सुरु भयो भन्दा हुन्छ अनि गुल्मी छँदा अनि मैले रचना बनाउने विद्यार्थीलाई सुनाउने अनि त्यस त्यसैमै सीमित राखेँ अनि अरखाँची आइसकेपछि नि यही क्रम नै चल्यो अनि बुटवल झरिसकेपछि मैले आफ्ना रचनाहरूलाई अलिअलि सङ्कलन गर्न थालेँ हुन त अरखाँची छँदा पनि म बुटोलको कार्यक्रम रूपन्देहीका कार्यक्रमहरूसँग सम्पर्कमा थिएँ हामीले बुट अरखाँची आइसकेपछि पाणिनी साहित्यिक प्रतिष्ठान मा आबद्ध भएर साहित्यिक यात्रा सुरु गरेको मैले यो <laughs> औपचारिक <laughs> रूपमा साङ्गठनिक रूपमा भन्नुपर्छ अनि त्यहाँ छँदा पाणिनी एउटा पत्रिका हामीले प्रकाशन गर्दै थियौँ दसौँ अङ्कसम्म प्रकाशन भयो त्यसपछि अहिले रोकिएको छ अनि अरेखाँची छँदै यो लुम्बिनी माङमाई प्रतिष्ठानको गठन गरौँ भन्ने सोच आयो र त्यसपछि भैरवा त्यो तत्कालीन समयमा जिल्ला विकास समितिको कार्यालय मा, मा अच्छु। अच्छु। आ, को एउटा हलमा बसेर हिमलाल गेमालीको अध्यक्षतामा तदर्थ समिति गठन भयो त्यसमा पनि म आबद्ध छु अनि त्यहाँबाट नै रूपन्देहीसँग सम्पर्क साङ्गठनिक रूपमा सम्पर्क गर्दै अहिले तिलोतमा साहित्य सङ्गीत सेंग, साहित साहित्य कला सङ्गीत प्रतिष्ठानमा आबद्ध छु यसरी नै मेरो साहित्यिक यात्रा चलिरहेको छ कार्यक्रमको सुरुवातमै तपाईँको एउटा सृजना सुन्छौँ हस् म मा, मैले उही जहिले सुरु गरेको थिएँ मैले त्यो सबैलाई सुनाउने गर्छु सु। <laughs> म पिताजीको देहान्त पछि त्यो बेलामा लेखेको त्यति राम्रो त छैन म सिका छन्दको यही नै सुनाउँछु मैले मलाई जन्माई असदरती माजीवन दी यहीं पाली ताली समरत बनाई सुख दी पढ़ाऊ नहीं लाई कख गग चिनाई दिनों भाई छन्दमा लेखिएको मिठो कविता वाचन गर्नुभयो तपाईँको सुरुवाती कविता यो चाहेती हजुर सुरुवाती कविता तपाईँले चाहिँ शिखरणी छन्दमा लेख्नुभयो हजुर तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला सत्र वर्षको उमेरमा तपाईँको चाहिँ छन्दप्रति मोह बढ्यो यो चाहिँ कसरी सम्भव भयो एउटा छन्दमा लेख्दाखेरि त्यहाँ नियम पुऱ्याउनु पर्ने हुन्छ विधि पुऱ्याउनु पर्ने हुन्छ साह्रै गाह्रो छ नि म छन्दमा पहिले नियम सिकेको होइन हजुर मेरो पिताजीले नै घरमा साझ साँझमा यस्तै छन्दका कविताहरू पढ्नुहुन्थ्यो हजुर विशेष मलाई याद छ उहाँले रामायणको मता नित्यो शरीरसँग शरीर यो रामायणको यी कविता उहाँले पढ्नुहुन्थ्यो त्यस्तै गरी अर्को देवीको स्तुति न मन्त्र तदपि च न जाने स्तुतिमौ न चावानं ज्ञानं तदपि च न जाने स्तुतिकथा न जाने मोद्रास्ते तदपि च न जाने विलपनं परं जाने मातस्तदनुसरणं क्लेशरणं यी श्लोकहरू पिताजीले गाउनुहुन्थ्यो अनि मलाई पनि प्रेरित गर्नुहुन्थ्यो हामी पनि शाज साँझ साँझमा यसरी नै गाउँथ्यौँ र यसैबाट नै मैले त्यो सिर्जना सुरु गरेको हुँ र अहिले पनि म कविताहरू लेख्छु कविता लेख्दा मलाई मलाई त्यो कविता कुन छन्दमा लेखेँ मलाई पहिले थाहा हुँदैन कविता सिर्जना गरिसकेपछि मात्रै म छन्द हेर्ने गर्छु त्यसैले गर्दा म छन्दका अन्यायहरूलाई छन्दमा के भन्छु भने पहिल्यै सिद्धान्त सिक्नु भन्दा पनि पहिल्यै लय सिक्नुहोस् लय सिकिसकेपछि आफै लयमा शब्दहरू जोडिँदो रहेछन् आफै छन्द बन्दै जान्छन् तर पहिले तपाईँ जुन छन्दमा लेखिदियो त्यो छन्दको लय सिक्नुहोस् मैले भन्छु निकै राम्रो सुझाव अहिले सत्र वर्षदेखि तपाईँले लेख्दै आउनुभयो अहिलेसम्म तपाईँका सृजनाहरू चाहिँ कति पुग्यो होला नि त सिर्जनाहरू पहिले पहिले लेखेका सिर्जना म पहिल्यै दिन भने मेरा आफ्ना सङ्ग्रह भएनन् मैले सृजना लेखे सुनाए छोड़े अनि यो कविता पहिल्यै आफूले चाहिँ पहिलो भएको र छोटो भएको हुनाले याद आइरहेको हुनेबारे मैले यसलाई मैले याद गरेँ अरू याद गर्न सकिनँ विशेष गरी यो पचपन्न छप्पन्न साल पछिका कविता मात्रै अलिकति संग्रह गर्दै जान थालेको छु अहिले लगभग मेरा फुटकर कविताहरू त्यही चालिस एकचालिसवटा कविताहरू भएका छन्

कविता लेख्दैछु ले, ले हुन त यो मेरो युट्युबमा आइसकेको छ मैले त्यही नै सुनाउन गइरहेको छु यो चाहिँ कुन छन्दको कविता श्रकधरा छन्द हो हजुर हजुर यसको शीर्षक मैले राखेको त्यागी त्यागी त्यागीमा कतिसम्म त्यागी हुँ त्यो श्रोताहरूले अमूल्याङ्कन गर्नु त्यागियौ स्वार्थ त्यागी सुख शैल तथा ऐसाराम त्यागी ऐसा त्यागे मेरा अनेकौँ विषय र सपना दम्भ दुर्भाव त्यागी न्यानो माया प्रियाको गरज म अथवा सान सम्पत्ति त्यागी सामन्तीका विरोधी जनमत बटुली क्रान्तिका पक्ष लागे सामंती का विरोधी जनमत बटुली क्रांति का पक्ष लगे अत्याचारी कुकर्मी जड़मती जनमा देखिने जाति वेद अन्यायी अधर्मी गरीब अमीरमा देखिने वेद uh -huh. तोड़ी फाली हटाई समता बर समता थाले आशा को बीज रोपे सब जन मनमा चेतना थाले mm -hmm. आशा को बीज रोपे सब जन मनमा चेतना छर् थाले गाँव बस्ती कुनामा गरीबसित बसी रात मैं बिताए आटो रोटी मकाई सब घर घर में जो मिलो सो बुकाएं Hi. आशावादी बनाए सब अवशु दिन फिरे पाउने छौ स्वतन्त्र आशावादी बनाए अवशु दिन फिरे पाउने छौ स्वतन्त्र ओर्ले नारा लगाई गाना नन जनता पल्टियो राजतन्त्र ओर्ले <laughs> नारा लगाई गाना नन जनता पल्टियो राजतन्त्र आयो नौलो व्यवस्था सदनतिर छिरे लक्ष्य आफ्नो समाए माया पाएँ सबैको सोजन र धनले घेरिए लौरमाए राम्रा त्यागे राम्रा जनतिर दगुरी सद भाव सद्भाव त्यागे ठेक्का पट्टा मिलाए कमिसन हसुरे त्यो सदा चार त्यागे ठेक्का पट्टा मिलाएं कमीशन हसुरे तो सदा चार त्याग माया त्याग सब ती गरीब दलित को मान सम्मान त्याग मया त्याग सब ती गरीब दलित को मान सम्मान त्यागे झुप्रा को मोह त्यागे महल तीर पुगे एकता भाव त्याग झुप्राको मुह त्यागी महलतिर पुगे एकता भाव त्यागी आफ्नो सर्वस्व सुम्पी तन र मन दिने शक्ति सङ्घर्ष त्यागे आफ्नो सर्वस्व सुम्पी तन र मन दिने शक्ति सङ्घर्ष त्यागे खोला पारी म लागे जब बगेर कटे हातको काठ त्यागे <स्थाँगा> खोला पारी म लागे जब बगेर पुगे हातको कविता वाचन गर्नुभयो यो चाहिँ वास्तविकता पनि हो सबैको वास्तविक अहिलेको परिस्थिति नै हजुर हजुर निकै राम्रो कविता जुन टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शक बिन्दुहरूले पनि निकै आनन्द लिइरहनु भएको छ यो कविता सुनेर मोहन सर जुन तपाईँले कविता लेख्दै पनि आउनुभएको छ तपाईँले चाहिँ साना साना बच्चाहरूलाई पनि सिकाउँदै आउनुभएको छ अहिलेसम्म कतिजनालाई सिकाइसक्नुभयो यो कविता क्षेत्रमा कतिजना ल्याइसक्नुभयो अब मैले सिकाएका कति यस क्षेत्रमा आएँ भन्ने कुरा अब उदाहरणकै रूपमा देखाउनु त मैले अलि सक्दिनँ सिकाइयो अब म अरे खाँची बस्दाखेरि पनि स्कुलमा विद्यार्थीहरूलाई यसरी लेख्नुपर्छ भनेर छन्दमा सिकाइयो दुई तिनवटा नानीहरूले लेख्ने गरेका पनि हुन् पछि अहिले पनि म निरन्तर यो क्रममा लागेकै छु विद्यार्थीहरूले अलिअलि कोर्छन् केही समयपछि फेरि उनीहरू आफ्नो एउटा आ, ट्रेन लिए नैले लिन्छ नत्र त्यत्तिकै रोकिँदा रहेछ यस्तै छ अब केही के केहीले सिक्दै गइरहेका छन् सुनेका छन् बसेका छन् धेरै विद्वानहरूले कवितालाई परिभाषित पनि गर्नुभएको छ चा। तपाईँले चाहिँ कवितालाई कसरी परिभाषित गर्नुहुन्छ कविता वास्तवमा मनको भावना व्यक्त गर्ने एउटा माध्यम नै हो यो एउटा कविहरूको भन्दा पनि भाव अभिव्यक्ति गर्ने कला भनेर भन्छु मैले यसलाई जुन लयमा व्यक्त हुन्छ र जुनसुकै छन्दमा होस् चाहे त्यो मुक्त छन्दमा होस् अथवा अहिले चलिरहेको हाइको होस् अथवा गजल होस् जे जिस, जेसुकै भए पनि यसले मन मनका विचारहरूलाई नै बोक्ने काम गरेको छ र यो अत्यन्तै कलात्मक रूपमा कविता अगाडि बढ्छ अहिलेको समयमा चाहिँ कविता छन्दविहीन लेख्ने चलन चाहिँ धेरै आएको छ तपाईँले चाहिँ त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ कसरी विश्लेषण गर्नुभएको छ कविता छन्दविहीन त कुनै पनि हुँदैन सबै छन्दमै हुन्छ चाहे त्यो मुक्त छन्द छन्दविहीन भनेर हामीले गद्य कवितालाई भनेको गद्य कवितामा पनि मुक्त छन्द छन्द भनेको ढङ्ग हो तरिका हो त्यसमा तरिका छ लय हो भाका हो त्यसमा आफ्नो भाका छ त्यतिको आन्तरिक भाका र औपचारिक र अनुपचार अनौपचारिक भाका चाहिँ देखिन्छ छन्दमा चाहिँ औपचारिक भाका छ आफ्नो नियम छ त्यो नियमलाई र निश्चित परिधिभित्र रहेर छन्दमा काम गर्नुपर्ने हुन्छ र गद्य कविता लेख्दा शब्दहरूको आफ्नो भावलाई राख्न सकिन्छ शब्दहरूलाई जुनसुकी तरिकाबाट पनि राख्न राख्दा जान्छ तर पनि म पनि गद्य कविता लेख्दा त्यति सजिलो हुन्छ जस्तो त मलाई लाग्दैन गद्य कविता लेख्न पनि गाह्रै पर्छ म आफूले गद्य कविता कोरेको छैन म छन्दमै कविता लेखेको छु त्यति हो छन्दमा कविता लेख्दा कहिलेकाहीँ कस्तो हुन्छ नि छन्दमा कविता लेख्दै गयो अनि शब्दहरू खोज्दै जाँदा आफूले जुन भाषा जुन चाहिँ भाव राख्न खोजेको त्यो भाव भाग्न सक्छ शब्द बुन्दै जाने भाव हराउँदै जाने परिस्थिति पनि छन्दमा आउन सक्छ त्यो समस्या गद्यमा ल्याउँदाखेरि हुँदैन स्वतन्त्र स्वतन्त्र ढङ्गले लेख्नु पाइन्छ तर छन्द भनेर त यस्तै शास्त्रीय छन्द एउटा नियमित छन्दको रूपमा लियो तर गद्यमा पनि छन्द चाहिँ छ हामी मैले चाहिँ छन्दको परिभाषा दिँदै नै छन्द भनेको एउटा तरिका हो ढङ्ग हो त्यो गद्यात्मक रूपमा प्रस्तुत गर्ने अनि चाहिँ जति तन्काउनु पनि सिकिने घटाउनु पनि सकिने त्यसैलाई रबड छन्द भनेर पनि हामी भन्छौँ अनि यो गद्य छन्द हो मुक्त छन्द हो नियमभित्र नभ नरहेको तर गद्य कविता पनि छन्द नै हो अहिले मुक्त छन्दमा लेखिने प्रचलन चाहिँ धेरै आएको छ धेरै छ तर अहिले बिचमा थियो अहिले यो शास्त्रीय छन्दमा अनि अनि यो लोक छन्द लोक लोकलयमा कविता लेख्ने परम्परा फेरि बढिसकेको छ आकर्षण बढ्दैछ यसमा युवा स्रष्टाहरूको मोह चाहिँ कतिको पाउनुहुन्छ त्यो छन्दमा लेख्ने छन्दमा लेख्ने स्रष्टाहरू है छन्द जसले पढ्न सक्दैन पढ्न नसक्नेलाई मात्रै छन्द मोह भङ्ग भइरहेको छ यो छन्दप्रतिको शास्त्रीय छन्दप्रतिको मोह भङ्ग भइरहेको छ र जब लय शिक्षा लय सिकिसकेपछि आफै आकर्षित हुन्छ हजुर तपाईँ चाहिँ विद्यार्थीहरूलाई सिकाउनुहुन्छ भर्खरै पनि तपाईँले चाहिँ विद्यालयबाट सिकाएर आउनु छ बच्चाहरूलाई अनि बच्चाहरूले चाहिँ छन्दमा लेख्न रुचाउनुहुन्छ कि जुन मुक्त छन्दमा लेख्न रुचाउनुहुन्छ लय सिकिसकेपछि छन्दमा लेख्न रुचाउँछ हजुर हामीले अस्ति आ, यो भुजेङ्ग प्रयात छन्द सिकाएका थियौँ साना बच्चाहरूलाई कक्षा छ छ क्लास सात क्लासको बच्चाहरूलाई सात क्लासका तिन चारजना विद्यार्थीले आज चाहिँ राम्रो प्रस्तुति गरे त्यो चाहिँ भुजेङ्ग प्रयास छन्दमा भने छन्दमै उनीहरूले लेख्न सक्छन् उनीहरू आजै भने मलाई पहिल्यै यति त्यति राम्रो लाग्दैन थियो आज उनीहरूलाई झ्याब्रे छन्द सिकाइएको थियो त्यति राम्रो लाग्दैन थियो तर यो सुनिसकेपछि आजको यो क्लासले त छन्दप्रति होइन यो कविता लेख्नु त मजा पो आयो भन्न थालेको विद्यार्थीले होइन त्यो बिस्तारै उनीहरू त्यस क्षेत्रमा आउँछन् तर हाम्रो कमजोरी हामी आफ्नो हाम्रै हो किनकि उनीहरूलाई त्यसप्रति ल्याउन अलि हामी सकेनौँ हामीले तिनीहरूलाई लय दिन सकेनौँ लय सिकाउन सकेनौँ लयप्रति आकर्षण गर्न सकेनौँ त्यो छुट्टै गरेर हाम्रो हाम्रो कमजोरी हो विद्यार्थीहरू चाहिँ आकर्षण बढ्छ उनीहरू आकर्षणमा आउँछन् फेरि पनि तपाईँको एउटा कविता सुन्छौँ अहिले <coughs> चाहिँ कुन छन्दको कविता म अहिले एउटा शार्दुल विकृत छन्दको कविता सुनाउँछु निकै राम्रा कविताहरू लेख्नुहुन्छ सरले जुन छन्दमा लेख्दै आउनुभएको छ विगत लामो समयदेखि सरको यो फर्किन्छु आफ्नै घर हजुर यो पनि युट्युबमा आइसकेको कविता हो होइन एउटा अहिले चाहिँ विदेश जाने म

साउको ऋणमा डुबेर कैलै उठ्नै नसक्ने भए प्यारो जन्म थलो बुलेर म यसै आए विदेशी भए uh -huh. मेरो आत्मस्वदेशमै छ जननी बस्दैछु त्यसकै भर तिम्रो प्यारम म भुल्न सक्छु कसरी फर्किन्छु आफ्नै घर तिम्रो प्यारम भुल्न सक्छु कसरी फर्किन्छु आफ्नै घर माटोर्वर सम्पदा छ बाक्लो घना जङ्गल मोती फल्छ स्वदेशमै सब मिले आउँछ त्यही मङ्गल mm -hmm. कस्तुरी मृगजै सुगन्ध नचिनी बौतारिए पर आफ्नो शक्ति चिने म बस्दिनँ यहाँ फर्किन्छु आफ्नै घर आफ्नो शक्ति चिने म बस्दिनँ यहाँ फर्किन्छु आफ्नै घर साहुको ऋणबाट मुक्तमा भनी हाँसी रमाउ भनी आएँथेँ सपना बुनेर मनमा लाखौँ कमाऊ भने खर्चे खर्चेमा पसिना यहाँ जति त्यहाँ सम्पन्न बन्थ्यो घर हे आमा श्रमको महत्त्व म बुझेँ फर्किन्छु आफ्नै घर हे आमा श्रमको महत्त्व म बुझेँ फर्किन्छु आफ्नै घर इच्छा शक्ति भए सबै चिज छ है के छैन नेपालमा बासन्ती भमरो बनेर यसरी भौतारिए विश्वमा जे जे भो सबभो बुझेँ म पसिना खरचिन्न धेरै पर लाली छ नुहामा जननीको फर्किन्छु आफ्नै घर लाली छर्नमुहारमा जननीको फर्किन्छु आफ्नै घर ती पाखा पहरा फुटाइ छ नौलोपना छर्नु छ बेसीले कै माल मुनतिर पुगी बाटो नयाँ थप्नु छ बाधा अडचनमा बलि झलझली जल ज्वाला बनी झरझर जर तिम्रो निम्ति म प्राण दिन्छु जननी फर्किन्छु आफ्नै घर बादामा बलि झल झली तिम्रो निम्ति म प्राण दिन्छु जननी फर्किन्छु आफ्नै घर तिम्रो निम्ति म प्राण दिन्छु जननी फर्किन्छु आफ्नै घर निकै मिठो कविता वाचन गर्नुभयो मन्त्रमुग्ध नै पारिदिनु भयो हामीलाई एउटा विदेशीनुभएका दाजु भाइहरूको पीडालाई चाहिँ समेटेर आफ्नो सृजनामा उतार्नुभयो निकै मिठो कविता मोहन सर हामी अर्घखाँचीतिर जान चाहन्छौँ तपाईँको जन्मस्थल अर्घखाँसी अर्घखाँचीको साहित्यिक यात्रालाई कसरी निहाल्नु भएको छ तपाईँ चाहिँ त्यहीँ हुर्किनुभयो त्यहीँ पढ्नुभयो दुई हजार एकात्तर सालमा मात्रै तपाईँ भुटोल झर्नुभयो त्यहाँ चाहिँ तपाईँ एक शिक्षक भए काम गर्दै आउनुभएको थियो त्यहाँको साहित्यिक यात्रालाई त्यहाँको साहित्यिक संस्थाहरू चाहिँ कसरी निहाल्नु भएको छ अरेखाँचीको साहित्यिक यात्राको कुरा गर्दा हामी निर्गुण भक्ति धाराका प्रवर्तक स्वामी शशिधारसँग पुग्नुपर्छ uh -huh. स्वामी शशिधार अरेखाँचीको अर्घामा जन्मिएपछि अनि उहाँ चाहिँ रेसुङ्गामा आफ्नो तपस्थली बनाउँदै आउनुभयो उहाँको घाँडो पनि छ लगायतका थुप्रै कृतिहरू सदुक्करी भाषामा लेखिएका छन् uh -huh. जुन कृतिहरू अहिले पनि मनोज्ञ नै छन् अनि uh -huh. उहाँको निर्गुण भक्तिधारामा लेखिएका भजनहरू पनि अत्यन्त उत्कृष्ट छन् अनि त्यसपछि तेस त्यसै क्षेत्रमा महापण्डित दधिरामरासिनी जसलाई कवि शिरोमणि लेखनाथ पौडेलले पनि आफ्नो काव्य गुरुको रूपमा गुरु भन्नुहुन्थ्यो उहाँले लेख्नुभएको नेपाली भाषा श्लोक सङ्ग्रह नेपाली भाषामा लेखिएको अनि त्यस्तै अन्य विविध कृतिहरू र त्यस क्षेत्रमा शैक्षिक इतिहास बनाउन सफल वास्तवमा अरे खाँचीको खिदिमलाई कर्मथलो बनाएर अनि आफूले बनारसबाट पढेर त्यहाँ आई विद्यार्थीहरूलाई घरमै गर जम्मा गरेर एकहत्तर साल उन्नाइस सय एकहत्तर सालदेखि पढाउँदै आउनुभएका र पछि दधिराम के अरे हरिहर गौतमसँग महामान हरिहर गौतम उहाँ उदार मना हुनुहुन्थ्यो प्रशस्त जमिन भएको जमिनदार उहाँसँगको सान्निध्य जब चाहिँ दैरामसँगको सान्निध्य उहाँले पाउनुभयो शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर अनि चौरानब्बे सालमा आफू छत्तिस वर्षको हुँदा छत्तिसजना विद्यार्थीलाई राखेर अनि उहाँले एउटा छात्रावाससहित हरिहर पाठशालाको स्थापना गर्नुभयो जुन अहिले हरिहर पाठशाला को ठाउँमा हरिहर संस्कृत तथा साधारण तथा प्राविधिक उच्च माध्यमिक विद्यालय अनि हरिहर शिक्षा क्याम्पस त्यसपछि हरिहर संस्कृत विद्यापीठ यिनै सञ्चालित छन् यी काम गर्नलाई प्रेरणा दिने ददिराम मरासिनीको साहित्यिक यात्रा पनि अत्यन्तै उत्कृष्ट छ त्यसपछि अर्का श्रेष्टा हुनुहुन्थ्यो अत्यन्तै कम उमेरका वास्तवमा उहाँ चाहिँ पश्चिम क्षेत्रका मोतिराम भट्ट नै हो उहाँ चाहिँ टिकाराम धनन्जय उहाँ मरासिनी नै हो उहाँले आफ्नो गोत्र लेख्ने गर्नुभयो धनन्जय लेख्नुभयो उहाँको उमेर भनेको जम्मा समय जीवन जम्मा साढे छब्बिस वर्षको छ <laughs> साढे छब्बिस वर्षको समयमा उहाँले अठारवटा कृति तयार गरेर <laughs> गर्नुभएको र जसमध्ये केही कृतिहरू हामी अहिले फेला पार्न सकेका छौँ गणितमा श्लोक बनाएर गणित सिकाउने उहाँको <laughs> चाना ठुलो थियो उनी <laughs> आफूमा चाहिँ ज्योतिषको विद्वान हुनुहुन्थ्यो ज्योतिष शास्त्रमा पारङ्गत भएकै कारणले गर्दा उन्नाइस सय सतासी सालमा हरिहरतिखेरको पाठशाला मा उहाँले गणित पढाउनुहुन्थ्यो त्यतिखेर गणितको पाठ्य पुस्तक भएन नभएपछि शिशुवत तरङ्गिणी भाग एक दुई र तिन गरी तिनवटा रचना गर्नुभयो त्यसका एक दुईवटा श्लोकहरू मलाई याद छन् अरू त सबै हामी भेटाउन सकेका छैनौँ उहाँले गणितमा कस्तो समस्या लेख्नुभएको छ भने एउटा ऐकिक नियमको त्यो श्लोक छ सात दिनमा गरो मरेले काम कति का दिनमा भनेर यस्ता किसिमका श्लोकहरू बनाएर गणित सिकाउने प्रयास उहाँले गर्नुभएको थियो अनि उपदेश चन्द्रकला लेखेर आफूले आप आफ्नो नाममा नछपाएर श्रीमतीको नाममा चन्द्रकला धनन्जय भनेर उहाँले छपाउनु भएको छ वास्तवमा उहाँको श्रीमतीले लेखेको होइन उहाँ आफै निरक्षर हुनुहुन्थ्यो सामान्य लेखपढ गर्न मात्रै सक्नुहुन्थ्यो उहाँले लेख्न सक्ने स्थिति थिएन आफूले लेखेर श्रीमतीको नाममा पनि छपाउने उहाँको त्यो उदारता थियो अनि ज्योतिषमा अत्यन्तै पारङ्गत हुनुहुन्थ्यो र आफैले चिना छोराको गर्वी चिना लेखेर हेरेर छोरो डेढ वर्षको पुग्दा मेरो अन्तिम अवस्था हुनेछ भनेर घोषणा गर्नुभएको र त्यो उहाँले भनेकै दिनमा उहाँको देहान्त भएको थियो उन्नाइस सय छैसठीमा जन्मिएर उन्नाइस सय तिरानब्बेमा उहाँले आफ्नो देह देयत्याग गर्नुभएको थियो त्यतिखेर वनगुश्री बरिदिहाको वनगुश्रीमा हरिहरसँगै उहाँले हरिहरले उहाँलाई दक्ष देखेर आफ्नो छोराछोरी पढाउनका लागि उहाँ लानुभएको थियो uh -huh. अनि उहाँबाट आफ्नो अन्त्य अन्तिम अवस्था भइसक्यो म अब चाहिँ खिदिम नै गएर मर्ने हो भनेर उहाँबाट हिँडेर खिदिम आएको तेस्रो दिनका दिन उहाँले आफ्नो देह देयत्याग गर्नुभएको थियो उहाँको साहित्य यात्रा को कुरा गर्ने भने उहाँले त्यो उपदेश चन्द्रकलामा चम्पू भाषा प्रयोग गर्नुभएको छ वास्तवमा गद्य र पद्य गद्यमा पहिले कथा लेख्नुभएको छ अनि त्यसपछि पद्यमा कविता पनि रचना गर्नुभएको छ त्यो एक दुईवटा कविता म ल्याउने थिएँ अब अहिले त्यो कुरो अहिले भएन होइन अब पछि कुनै दिन त्यसलाई चर्चा गरौँला त्यसको बारेमा उहाँको लुकेको प्रतिभा हो आवास्थ्यमा अहिले मैले यति धेरै यहाँ ल्याउन खोजेको उहाँ यस क्षेत्रमा अत्यन्तै उत्कृष्ट हो उत्कृष्ट कवि साहित्यकारको रूपमा उहाँ चिनिनुहुन्छ तर उहाँको नाम ओजेलमा परेको छ हामी अगाडि ल्याउन सकेका छैनौँ त्यसपछिको अर्को साहित्य यात्रा साहित्यिक नाम मदननाथ प्रस्थित उहाँ मानव महाकाव्य लेखेर नेपालको सबभन्दा उत्कृष्ट ठुलो पुरस्कार मदन पुरस्कार विजेता भइसक्नु भएको छ र सबभन्दा कम उमेरमा मदन मदन पुरस्कार पाउने व्यक्तित्व नै उहाँ हो उहाँको साहित्यिक यात्रा पनि अत्यन्तै उत्कृष्ट रहेको छ वास्तवमा महाकविकै रूपमा उहाँ चिनिनुहुन्छ अनि त्यसपछि अहिले आएर यो पाणिनी साहित्यिक प्रतिष्ठान मार्फत त्यस धेरै साहित्यकारहरू अगाडि बढिरहनु भएको छ अनि त्यसमा माधवराज राज विष्णु प्रदीप विचारी विष्णु बस्याल विप्र अनि राजेन्द्र कुमार आचार्य ऋषि आजाद पनि वास्तवमा पत्रकार क्षेत्रमा आए पनि त्यहीँबाट साहित्यिक यात्राको सुरुवात गरेरै उहाँ आउनुभएको हो यसरी धेरै साहित्यकारहरू अहिलेको अवस्थामा आइसक्नु भएको छ र भित्रभित्र अरू धेरै नामहरू छन् अब म सब सबै हजुर अर्को खाँचीमा रहनुभएका दिग्गज व्यक्तित्वको बारेमा सरल तरिकाले तपाईँले विश्लेषण गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मोहन सर हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ साहित्य वास्तवमा समाजको ऐना हो समाजको यथार्थता साहित्यले बोल्नुपर्छ अनि साहित्य मार्फत समाजका विकृति र विसङ्गतिहरूलाई हामी अगाडि ल्याइदिन सक्यौँ भने जस जसले कमजोरी गरेको छ ती कमजोरी पक्षहरू सुधारिन्छन् कि साहित्यले त्यसलाई हेर्नुपर्छ अहिले आएर कता कता साहित्य अलिकति साहित्यले राजनीतिलाई अँगाल्नु पर्ने अँगाल्नुपर्नेमा राजनीतिले साहित्यमा अँगालेको हो कि अथवा सा राजनीति साहित्यकारहरू पनि राजनीतिमा विभाजित भएर कतै त्यो वैचारिक विचार त आफआफ्नो हुन्छ तर साहित्यभित्र पनि विचार घुसाएको हो कि भने जस्तो कता ला ला कता लागिरहेको छ त्यो नहोस् साहित्यिक साहित्य अलग्गै रहोस् साहित्यकारहरू देशकै सम्पत्ति हुन् र उनीहरूलाई रौ राजनीतिदेखि अलग गरेर अगाडि बढाइयोस् र साथै जुन म छन्द कवितातिर मेरो अलिकति झुकाव छ म छन्द लेख्दै गरेका छन्द लेख्न सुरु गरेका सिकारुहरूलाई पनि म के भन्छु भने छन्द लाई आफूले यदि अँगाल्नुहुन्छ भने तपाईँहरू सबभन्दा पहिले लयलाई पक्रिनुहोस् लय छोप्नुहोस् लयबाट आफै तपाईँ सिद्धअस्त एउटा छन्द छन्दकवि बन्न सक्नुहुनेछ आफ्नै शब्द आफै ढल्नेछन् त्यसकारण तपाईँ त्यो सिद्धान्ततिर भन्दा लयतिर ढल्किनुहोस् भनेर म सल्लाह दिन चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार मोहन मरासिनीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यति नै टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि विदा हुन चाहन्छु हवस् त नमस्कार